आलु कसरी पाउनुहुन्छ 14 सपना लाग्यो सपना लगाउँदै आउ अस्ति लगाउँदै छ हजुरलाई आफू मलाई दिने भर्खर भेटेँ मैले उहाँलाई होइन यसले के त अवश्य आउँछ दिनुभएको हुन्छ साथै चाँडै आयो एकदम खुसी लाग्यो हिजो अस्ति न्युजहरू थियो मैले एकदमै विनय सरको साथमा हुनुभएको भए झन् खुसी हुन्थ्यो रमाइलो हुन्थ्यो आज हाम्रो सपना बहिनी हाम्रो नेपालको छोरी नेपालको चेलीले विश्वका सबैभन्दा राम्रो काम गर्ने अथवा उत्कृष्ट महिलाको समूहमा पर्न सफल हुनुभएको छ। उहाँलाई धेरै धेरै बधाई तथा अझै पनि राम्रो कामको लागि एकदमै धेरै शुभकामना दिन चाहन्छु। सपना रुकामगञ्ज म्याग्दी जिल्लाबाट एउटा आफ्नो सामान्य सपना देखेर काठमाडौँतर्फ लाग्नु भएको थियो, सहरमा लाग्नु भएको थियो। आज उहाँको कारणले धेरै बेवारिसीहरूले चाहिँ एउटा छोरी पाउनु भएको छ। मरेका बेवारिसी व्यवस्थापन त्यो लासहरूलाई चाहिँ व्यवस्थापन गर्ने अथवा पुनर्जीवन दिने उहाँको यो संस्थाले चाहिँ विगत लामो समयदेखि नै निरन्तर रूपमा राम्रा कामहरू गर्दै आइरहेको छ। यो तपाईँहरूलाई जानकारी नै छ। र यहाँ यो बेवारिसीका यो संस्थाहरूमा चाहिँ उहाँहरूले चाहिँ विगत लामो समयदेखि नै उहाँहरूलाई यो लकडाउनको समयमा खान खुवाउने, कसैलाई व्यवस्थापन गर्ने, कसैलाई चाहिँ हुन्छ नि दागबत्ती दिने, एउटा परिवारमा एउटा सदस्यले गरेको छ छोराको भूमिका निभाउने हाम्रो सपना बहिनीलाई तपाईँहरू सबैजनाको साथ रहेको छ, सपोर्ट रहेको छ। आगामी दिनमा पनि यस्तै साथ अनि सपोर्ट रहोस्। विशेष गरी आज यो कार्यक्रम धेरै भव्य सबैभन्दा पनि उहाँहरूलाई उहाँको संस्थालाई र उहाँको व्यक्तिगत जीवन अझ सपनालाई चाहिँ आगामी दिनमा अझै धेरै यस्ता सामाजिक काम गर्ने हौसला मिलोस्। त्यसका लागि चाहिँ उहाँलाई बधाई। अनि उहाँले चाहिँ उहाँको इच्छा स्वरूप आज चाहिँ यो दिनलाई चाहिँ म सेलिब्रेट मैले जसको जीवनबाट चाहिँ पाठ सिकेको थिएँ, जसको व्यवस्थापनबाट मैले आज त्यहाँ घोषित भए नामको लागि उहाँहरूसँग सेलिब्रेसन गर्न चाहन्छु भनेको भएर चाहिँ आज यो व्यवस्थापन टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सपना बहिनीले विगत लामो समयदेखि नै बेवारिसी लासहरूलाई चाहिँ एउटा छोराले गर्ने, एउटा समाजको उच्च स्थानमा रहेर गर्ने काम चाहिँ आज उसले गरेको छ। सरकार र राज्यले गर्ने काम चाहिँ आज उसले गरेको छ। नानीलाई धेरै धेरै शुभकामना। यति सानो उमेरमा हामी सबैको कल्पनाभन्दा बाहिरको कुरा हो उहाँलाई चाहिँ यो ठाउँमा देख्न पाउनु। हरेक होइन कतिपय राष्ट्रपति हुनुहुन्छ हरेक कन्ट्रीको त्यो लिस्टमा चाहिँ हाम्रो बहिनी पर्नु आफैमा गर्वको कुरा हो। हामी नेपालीहरूको सबैभन्दा सबै सामाजिक अभियानहरूको लागि चाहिँ यो गर्वको कुरा हो। त्यसैले बहिनीलाई फेरि पनि धेरै धेरै शुभकामना दिन चाहन्छु। नानु यो सेलिब्रेसन अलिकति उहाँले जो मान्छेसँग सेलिब्रेट गर्न चाहनुभएको थियो उहाँलाई पनि देखाउन पाइन्छ, रमाइलो हुन्छ होइन। उहाँहरूको लागि पनि उहाँले केही भन्न चाहनुहुन्छ। हाम्रो पत्रकार मित्रहरू अलिकति एक साइड भएर बस्नुभयो भने उता हाम्रो बेवारिसी जो सडक मानिसहरू हुनुहुन्छ जसले चाहिँ नानीको सफलताको लागि आफ्नै सफलता सुनेर उसलाई न्युज पेपरहरू उसको फोटोमा आएको त्यो न्युज पेपरहरू हेर्दै बसिरहँदाखेरि हामीलाई खान पाउने नानी, पशुपतिमा लास चलाउने नानीको पत्रिकामा आएको छ नि भन्दै हुन्थ्यो। के खुसियाली थियो, नानीले कसरी सेलिब्रेट गर्दैछ यहाँनिर भनेर चाहिँ उसले पनि सम्झाउन पाउनेछ। त्यसैले तपाईँहरू अलिकति साइड लगाइदिनु होला। नानी उहाँहरूलाई चाहिँ तिमीले यो खुसीको फेरि सेयर गर्नुपर्ने हुन्छ र त्यस्तो लागिरहेको छ। आज हाम्रो नायक पनि आउनु भएको छ।
आज हरेक क्षेत्रले समग्र सामाजिक अभियान त हामीहरूले मात्र नभएर पत्रकार मित्रहरूबाट त्यसै गरी चलचित्र क्षेत्रबाट पनि नानीलाई धेरै सम्मान धेरै चाहिँ हुन्छ नि उहाँको कामको चाहिँ कदर गरिएको महसुस मैले गरेँ। सो तिमीलाई कस्तो लागिरहेको छ? धेरै धेरै धन्यवाद हाम्रो दिदीलाई। उपस्थित हुनुभएका सम्पूर्ण विशेष त मेरा प्यारा हाम्रो दाइ दिदीहरू हुनुहुन्छ, सम्पूर्ण सञ्चारकर्मी दाइ दिदीहरू र हाम्रो आकाश श्रेष्ठ सम्पूर्ण नायकको प्रतिनिधित्व गरेर आइदिनु भएको छ। हिजोको समयमा हामीले सडकमा खानाहरू बाँड्ने बेलामा पनि उहाँ स्वयं आफै आइदिनु भएको थियो। फिल्ममा कुनै नाचगान गर्ने मात्रै होइन कि कुनै अभिनय गर्ने मात्रै होइन कि समाजमा भइरहेका कस्ता घटनाहरू घटिरहेको छ, सडकमा कस्ता मान्छेहरू हुन्छन्, सडकलाई नजिकदेखि निहाल्नु भएको हाम्रो आकाश श्रेष्ठ आज उहाँ स्वयमै आएर यसरी बढाइदिनु भएको छ। मलाई एकदमै धेरै खुसी लागिरहेको छ। आज जसरी हाम्रो यो बिबिसीको 100वटा महिलाहरूमध्ये मेरो नाम आउनु भनेको मेरो नाम आएर म यहाँ खुसी भएको छैन, तर विश्वसामु बेवारिसीहरू पनि परिचित भएका छन्। विश्वसामु श्रम गुमेका जो श्रमजीवी भएर बसेकाहरू पनि अहिले परिचित हुनुभएको छ। हाम्रो राज्य सरकारले धेरै समय पहिलादेखि नै हाम्रो सडक मानवमुक्त भनेर घोषणा गरिरहेको अवस्थामा बिबिसीले विश्वबाट देखाइरहेको छ कि तिम्रो देश नेपालमा कति धेरै सडकमा मानवहरू यसरी अल्पत्र परेर बसिरहेका छन् है त भनेर देखाइरहेको अवस्थामा हाम्रो सरकारलाई नै एक किसिमको चुनौती पुगिरहेको छ। मलाई हिजो अस्तिदेखि नै एकदमै धेरै बढाइ दिइराख्नु भएको छ। धेरै बढाइदिनु हुने सम्पूर्णलाई एकदमै धेरै धन्यवाद। विशेष त सामाजिक सञ्जालहरू मार्फत धेरैजनाले शुभकामनाहरू बढाइहरू दिइराख्नु भएको छ। अहिले म यही बात एकदमै धेरै क्षमा प्रार्थी छु, किनकि म हिजो मात्र गाउँबाट आएको कारणले गर्दा सबैजनाको म्यासेजको रिप्लाई गर्न पाइरहेको छैन। मलाई बढाइदिएको पोस्टहरूमा मैले थ्याङ्क यू भनेर कमेन्टसम्म पनि गर्न पाइरहेको छैन। आज यो ठाउँमा आएर यसरी केही कुराहरू राख्न पाउँदा एकदमै धेरै खुसी लागिरहेको छ। यो ठाउँसम्म आउने बेलामा धेरै चुनौतीहरू, अप्ठ्यारो पारा परिस्थितिहरू आयो पक्कै। आफ्नो जीवनमा धेरै दुःख सुखको कुराहरूलाई पार गर्दै अहिले यहाँ आइसम्म आइपुग्दा हाम्रो एक्सन फर सोसल चेन्ज बेवारिसी व्यवस्थापन तथा पुनर्जीवन केन्द्रका सम्पूर्ण इन्टायर टिम, हाम्रो अध्यक्ष मेरो आदरणीय बुवा विनय जङ बस्नेत अहिले हामीसँग हुनुहुन्न हामीहरूको माझमा। अहिले उहाँ यो बेवारिसीहरूको उचित किसिमको व्यवस्थापन र हाम्रो बाआमा घर आश्रमको उद्घाटनको लागि भनेर नेपालगञ्ज जानुभएको थियो। नेपालगञ्जबाट अहिले उहाँ चितवन जानुभएको छ र भोलि मात्रै उहाँ यता आउनुहुन्छ। एकदमै धेरै सम्झिरहेका छौँ हामी सबैजनाले। हाम्रो यहाँ बस्नुभएका धेरै श्रम गुमाएका दाइ दिदीहरूले पनि बुवा खै त आज छोरी मात्रै आएको भनेर धेरैजनाले सोध्नु भएको छ। यो खुसीको पलमा हाम्रो सम्पूर्ण संस्थाको हाम्रो सबैजना टिम नै भएको भए अझ एकदमै धेरै खुसी, एकदमै धेरै खुसीमा थप खुसी मिल्ने थियो होला पक्कै पनि। तर पनि आज धेरै खुसी लागिरहेको छ। अब हिजोको दिनहरूमा कति धेरै दुःखहरू आइपऱ्यो। अब त्यो दुःख पीडाहरूलाई एकपट्टि राखेर भए पनि आज अलिकति मुस्कुराउने कोसिसहरू गरिरहेको बेलामा जिन्दगीको सडकमा बाँच्न नजानेर हिजो सडकमा पुगेको म आफै पनि। हिजो जिन्दगीलाई धेरैचोटि आफ्नो जीवनलाई त हारेको, आत्मविश्वास गुमाइसकेको मान्छे, जीवनलाई सखाउँछु भनेर हिँडेको मान्छे आज यसरी तपाईँहरूको अगाडि आएर केही दुई शब्द राखेर अनि तपाईँहरूको अगाडि बोल्नको योग्य ठानिदिनु भएको छ। यो सबै श्रेय त जसलाई तपाईँहरू सबैलाई जान्छ। विशेष गरेर श्रम गुमाएर बस्नुभएका धेरैजनाहरू हुनुहुन्छ, उहाँहरूलाई नै जान्छ। किनकि आज हाम्रो संस्थाबाट प्रतिनिधित्व गरेर मेरो नाम आउनु भनेको सबै उहाँहरूकै कारणले गर्दा। उहाँहरू हुनुहुन्थ्यो, बेवारिसी लासहरू थियो जसको हामीले व्यवस्थापन गरेको थियौँ र त आज हाम्रो यो बेवारिसी लासहरूको व्यवस्थापनको सूचीमा यो 100वटा महिलाहरू मध्येमा हाम्रो नेपालबाट पनि छानिएको छ। यहाँ मेरो नाम आयो भनेर मलाई अलिकति पनि खुसी लागेको छैन, किनकि यहाँ सामाजिक काम गर्ने धेरै ठुला मभन्दा एकदमै धेरै अग्रज दाइ दिदीहरू धेरैजना हुनुहुन्छ। मेरो नाम आयो भनेर म खुसी भएको होइन कि विश्वसामु हाम्रो नेपाल पनि परिचित भएको छ अब भनेर यो कुरामा चाहिँ एकदमै धेरै खुसी लागिरहेको छ। तपाईँहरूको यो साथ सहयोग माया हौसला मलाई सधैँभरि यसै गरी नै निरन्तरता रहिरहोस् भन्न चाहन्छु। थ्याङ्क यू। थ्याङ्क यू सो मच। तपाईँले दिनुभएको यो अभिव्यक्ति र पक्कै पनि श्रम गुमाएर बस्नुभएका, लकडाउनको कारणले चाहिँ रोजीरोटी गुमाउनुभएका, त्यसै गरी घर परिवारबाट विचलित भएर चाहिँ सडकमा भौतारिरहनुभएका, यी सडकमा बस्ने सडक पेटीमा बसेर चाहिँ यो चिसो समयमा विशेष गरी आकाशलाई ओढ्ने अनि धरतीलाई ओछ्याउने बनाएर बस्नुभएका दाजुभाइ दिदीबहिनीहरूको पीडामा मलम लगाउन सफल भएकी सपना बहिनीको यो सफलता हामी सबै नेपालीको सफलताको लागि चाहिँ तपाईँ सम्पूर्ण जतिले सहयोग गर्नुभएको थियो, नानीहरू आबद्ध भएको संस्था
अवस्थामा विशेष गरी यो लकडाउनको समयमा चाहिँ खाद्यान्न तथा लत्ता कपडा वितरण जाडोको समयमा धेरै ठाउँबाट अभियानहरू गरिरहनु भएको छ। सबै सामाजिक कर्मीहरूले, सामाजिक सेवा गर्ने सबै अभियन्ताहरूले यहाँहरू सबैजनालाई नमन गर्न चाहन्छु। त्यसै गरी देश विदेशबाट प्रत्यक्ष अप्रत्यक्ष रूपमा जहिले पनि जहाँबाट पनि साथ दिने नेपालीहरूलाई तपाईँ सम्पूर्ण देशमा विदेश भूमिमा बसेर पनि अझ नेपाललाई अति धेरै माया गरेर चाहिँ आज यो संस्थालाई यहाँसम्म ल्याउने, यो अभियानलाई यहाँसम्म ल्याउने र विश्व सामु पुर्याउने नै केही हदसम्म नेपालीहरूको पनि धेरै ठुलो हात छ। त्यसैले तपाईँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छौँ, साथै नमन गर्न चाहन्छौँ। सामाजिक काममा यसै पनि अलिकति बाटा अडचनहरू आउने नै गर्छन्। सपनाले भने जस्तै पहिलेका दिनहरूमा धेरै कुराहरू छ, यो सडकमा आफै भौतारिए त्यो लाइफलाई चाहिँ आफैले निहालेर उहाँका समस्यालाई म आफैले फिल गरेर चाहिँ आज यो ठाउँमा आइपुग्दाखेरि म भन्दा पनि मेरो देश नेपाल चाहिँ चिनिएको छ भन्छ उनले भनिरहनु भएको थियो नानीले। सो यो आफैमा एकदमै गर्व लाग्ने कुरा हो। सो यही सेलिब्रेसनमा छौँ, एकदमै खुसी लाग्यो। सपनाको नाम चाहिँ हामीले बिबिसीको त्यो 100 जना उत्कृष्ट महिलाको सूचीमा चाहिँ हामीले देख्न पाउँदा अत्यन्तै खुसी छौँ। मलाई लाग्छ सबै मान्छेहरू खुसी हुनुहुन्छ होला यो टाइममा, विशेष गरी सपनाको आमा बाबा, उसको संस्थामा जति पनि मानिसहरू हुनुहुन्छ, जति पनि दाताहरू हुनुहुन्छ, सबैजना जसरी जो प्रत्यक्ष अप्रत्यक्ष रूपमा जसरी डिरेक्टली इन्डिरेक्टली जो पनि इन्भल्भ हुनुहुन्छ तपाईँ सबैजनालाई व्यक्तिगत संस्थागत सबै तर्फबाट धन्यवाद दिन चाहन्छु। त्यसै गरी आज नानीको यो खुसियालीको समयमा, सेलिब्रेसनको समयमा चाहिँ चलचित्र क्षेत्रका अत्यन्तै सफल अनि सबल नायक, सामाजिक काममा पनि त्यत्तिकै अग्रसर हुनुभएको छ। कसैले चाहिँ हुन्छ नि चलचित्र क्षेत्र र सामाजिक काम भनेको चाहिँ कस्तो लाग्छ भने मलाई सामाजिक अभियन्ताहरू जस्तै अनुराधा कोइराला रेस्पेक्टेड म्याम, उहाँहरूले चाहिँ हुन्छ नि एउटा रियल क्यारेक्टरलाई चाहिँ निर्वाह गरिरहनु भएको छ भने उहाँले चाहिँ पर्दामा त्यसलाई मेसेजेबल तरिकाले दिने काम गर्नुहुन्छ। त्यसैले चलचित्र क्षेत्र सामाजिक क्षेत्रसँग अत्यन्तै नजिक छ। सो आजको दिन यहाँलाई कस्तो लागेको छ भनेर म आफ्ना श्रेष्ठ सरसँग जान चाहन्छु। वेलकम यहाँलाई। धन्यवाद छ। पहिला सुरुमा त सपनाजीलाई धेरै धेरै बधाई र धन्यवाद दिन चाहन्छु, किनकि हजुरले हाम्रो देश नेपालको नाम विश्वभरि चिनाउन सफल हुनुभएको छ होइन। त्यसको लागि धेरै धेरै थ्याङ्क यू भन्न चाहन्छु। र धेरै शब्द त बोल्न चाहेन, किनकि कुनै पनि शब्दले उहाँलाई अब बयान गर्न मिल्दैन होला, किनकि त्यति धेरै उहाँलाई हुन्छ नि अब धेरै माथि पुगिसक्नु भएको छ। उहाँको नाम अब सपना आज विश्वभर फैलिएको छ, त्यसले गर्दा धेरै धेरै बधाई र शुभकामना हजुरलाई होइन। अनि के भन्नुभयो, यसै गरी आगामी दिनहरूमा सपनाजी हजुरले राम्रो काम गर्दैन सब पहिला जति पनि दुःख भोग्नुभयो हजुरले त्यसको आज तपाईँले फल पाउनु भएको छ होइन। हरेक दुःख पछि सुख पाउँछ भनेर त्यो लेखेको छ र आज हजुरले फल पाउनु भएको छ। र त्यसै गरी आगामी दिनहरूमा धेरै राम्रो काम गर्दै जानुहोस्। त्यसैमा म पनि एउटा हजुरको एउटा मेम्बर भएर काम गर्नु पाउनु, त्यसले गर्दा हजुरलाई बधाई छ भन्न चाहन्छु। थ्याङ्क यू। थ्याङ्क यू सो मच यहाँलाई। यहाँको पनि चलचित्र क्षेत्रमा जसरी आज सामाजिक काम गर्ने एउटा सामाजिक अभियानतालाई प्रत्यक्ष रूपमा चाहिँ उपस्थित भएर जुन बधाई दिनुभएको छ, हामी सबै सामाजिक अभियानताको चाहिँ यो सफलताको कुरा हो र हामीलाई गर्व लाग्ने कुरा हो। हरेक क्षेत्रले चाहिँ हामीलाई डिरेक्टली निहालिरहेको छ, जसको ठुलो हृदय र सम्मान सबैलाई चाहिँ हुन्छ नि देशका चाहिँ घाँस बाँस कपास र स्वास्थ्य सुरक्षा र शिक्षाको हकमा चाहिँ सबै नागरिकले पाउनुपर्छ भन्ने यो अधिकारको लागि चाहिँ जसरी आफ्नो हरेक ठाउँबाट चाहिँ कोसिस गरिरहनु भएको छ। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदान प्रदान अनि त्यसै गरी यो बधाई कार्यक्रममा चाहिँ यो खुसियाली समय चाहिँ अर्गनाइज गरिदिनु हुने हाम्रो राजु दाईलाई, सपना बहिनीको बारेमा आज तपाईँ चाहिँ यो संस्थाको बारेमा पनि विषयमा पनि प्रतिनिधित्व गर्दै हुनुहुन्छ यहाँ। सो केही आफ्ना भनाइहरू राख्दिन अनुरोध गर्दछु। थ्याङ्क यू मेरो बहिनीलाई। खासै मलाई बोल्नु चाहिँ आउँदैन है, म पर्दा पछाडि बसेर काम गर्ने व्यक्ति परेँ। मेरो अब छोरी, म बहिनी पनि भन्छु, छोरी पनि भन्छु, मेरो एकदम सम्मान छ उहाँप्रति। उहाँको बाउ छोरीप्रति नै मेरो सम्मान छ। मैले उहाँहरूबाट अलिअलि जोडेकै हुँ, तर म चाहिँ यहाँ अब खोला नाला सरसफाइ टोल सरसफाइमा लागेको व्यक्ति। तर आज जुन काम उहाँले गर्नुभएको छ त्यो काममा म पनि एकदम प्रेरणा एकदम भित्र मनदेखि जागेर म पनि उहाँहरूसँगै यसो पुछार मात्र हिँडेको मात्रै हो, त्यति चाहिँ आउँदैन मलाई पनि। तर छोरी जुन ठाउँमा पुग्नुभयो त्यो ठाउँमा अरू पनि पुग्न सक्छ, नेपाली चेलीहरू अरू पनि छन्, तर उहाँ जुन ठाउँमा पुग्नुभयो त्यसको लागि धेरै बधाई। र उहाँलाई कुनै समस्या कुनै अडचन बाधा आउँछ भने त्यो समस्यासँगै हामी पनि लड्नु तयार छौँ। जायज कुरालाई सम्मान गर्छौँ, नजायज कुरालाई हामी पनि अपमान गर्छौँ।
त्यही हो यहाँ आइदिनु भएको छ हाम्रो भाइ आकाश श्रेष्ठ भाइ आउनु भएको छ म भाइ नै भन्छु उहाँलाई उहाँसँग अब दोस्रोचोटि मेरो भेट हो र हाम्रो गौरीघाटको हाम्रो हल्दा साहब आउनु भएको छ हाम्रो बहिनी आइदिनु भएको छ हाम्रो यहाँ हाम्रो छोरीको सम्मानको लागि र हाम्रो विशेष हाम्रो के भन्नु शर्मिला वाइबा मेरो बहिनी पनि छ उहाँ पनि एकदम आइदिनु भएको छ होइन तर हामी जति पनि छौँ हाम्रो टिममा हामी सबै लागि परेका छौँ आज अब यो खासै त केही पनि होइन यो हामीले यसो थोरथेर मात्रै गरेको हौँ तर हामीले उहाँलाई एउटा बधाईको लागि एउटा पात्र हुनुभएको छ त्यसको सम्मानको लागि मात्रै हामीले सानो उ गरेको मात्रै हौँ र अब आउने दिनमा मेरो बहिनीको अझ राम्रो अझ शिखर चढ्दै जानु त्यसमा हामी पनि साथ दिनेछौँ र सबैजना जति पनि बेवारिसीहरू छन् जति पनि सडकमा भोका नाङ्गा छन् त्यहाँहरूको लागि प्रतिनिधित्व गर्दै उहाँहरू अगाडि बढ्दै हुनुहुन्छ शर्मिला बहिनी वाइबा पनि बढ्दै हुनुहुन्छ त्यसमा हामी पनि अब कुनै अब बेलामा हामीलाई पनि साथ चाहिन्छ उहाँहरूको र हामी पनि उहाँहरूको साथमा रहनेछौँ थ्याङ्क यू थ्याङ्क यू यहाँ आमा बोल्नुहुन्छ जय नेपाल सबैलाई नमस्कार छ सबै कलाकारहरूलाई पत्रकारहरूलाई नमस्कार छ महासरस्वती महालक्ष्मी नवदुर्गा विजय भगवतीले हाम्रो देश नेपाल देशमै फर्काउँछ पक्कै पनि कोही पनि नडराउ आफ्नो देश कुनै छिमेकीले लाने छैन सबैजनाले ताली बजाएर चाहिँ उहाँलाई शुभकामना तथा बधाई दिनु पर्यो बर्थडे पार्टी म समाज हाम्रो हल्दार साहब एकछिन यता आउनुहोस् न सोनु दाइ दाइ बहिनीलाई भन्नुभएको खोजेर लगाइदिएर आउँछु ल हजुर यता आउनु
आलु माथि भयो क्या झ्याप्पै छेकिदियो नि तपाईँ सरोज भाइ सबको अबिरो यो विजयको अबिरो यो देशको राष्ट्रपति पनि सरोज यहाँ आउनु नि एकदम है एकदम तपाईँ तिमी यति आउन तपाईँ चाहिँ उपराष्ट्रपति खै सरोज भाइ खोइ सरोज भाइलाई के गर्नु फेरि पनि लगाइदिनु अघि लगाइसक्यो विजयको अबिरो यो विजयको अबिरो मलाई चाहिँ के भयो एउटा विजयको अबिरहरू पनि हामीले लगाएर सेलिब्रेसनहरू एउटा उत्सवकै यो बर्थडे जस्तै हो 2020मा चाहिँ हाम्रो यस्तो हामीसँग यति बेला चर्चित नायक आकाश श्रेष्ठज्यू पनि आइपुग्नु भएको छ र उहाँले बधाई दिइसक्नु भएको छ सपनाजीलाई र यो जित चाहिँ नै सम्पूर्ण नेपालीहरूको भनेर उहाँले भनिसक्नु भएको छ। साँच्चीकै उहाँहरूले सडकमा रहेका व्यवहारिसीहरूलाई पनि धेरै नै माया गर्नुभएको छ र उहाँले यो दोस्रो पटक आज हिजोको दिनमा तिलगङ्गामा आएर उहाँले खाना बाँड्नु भएको थियो। आज चाहिँ यो गौरी घाटमा यो चाहिँ गुहेश्वरीमा आउनुभएको छ। विशेष गरी आम दर्शक श्रोता र सपनालाई के भन्नुहुन्छ तपाईँ? के भन्छु भन्दाखेरि सपनाजीलाई धेरै धेरै बधाई छ र एकदमै धन्यवाद पनि छ किनकि उहाँले हाम्रो देशको नाम एकदमै राख्न सफल हुनुभएको छ र पक्कै पनि सबै देशभरि या विश्वभरिको नारीको एउटा हुनुपर्ने एउटा हुन्छ नि उदाहरण बन्नुभएको छ सपनाजी। त्यसले गर्दा एकदमै हौसला र एकदमै क्षमता भएको नारीमा गनिन्छ सपनाजी। त्यसले गर्दा आगामी दिनहरूमा पनि उहाँलाई अब हुन्छ नि सबजना मिलेर सपोर्ट गरौँ। विभिन्न ठाउँमा दुःख पाउनु भएको र व्यापारी समाजलाई हुन्छ नि एउटा सहायता दिनुभएको छ उहाँहरूले। सबजना मिलेर एउटा काम गरौँ र सबजना एउटा युनिटी भएर हात राखेर काम गरौँ भन्न चाहन्छु र सरकारलाई पनि एउटा साथ दिनु होला भन्न चाहन्छु। त्यति नै हो। हजुर, जस्तो हिजोको दिनमा सरकारले नदेखेको आज चाहिँ नै प्रतिभालाई प्रभावशाली माइलाको रूपमा यति बेला महिलाको रूपमा विश्वले औल्याइदिएको छ। तपाईँ के भन्नुहुन्छ? उहाँलाई साथ समर्थन आशीर्वाद दिँदै आउनु भएको छ र सरकारलाई के भन्नुहुन्छ? सरकारलाई पक्कै पनि यस्तो यस्तो प्रतिभा भएको र जति पनि दुःख पाएको व्यक्तिहरू हुन्छ ठाउँ ठाउँमा देख्न सक्नुहुन्छ उहाँहरूले। यस्तो ठाउँमा गएर सरकारले एकचोटि हेरिदिनु होला र हुन्छ नि अवश्य पनि एउटा सहयोग एउटा बाटो देखाइदिनु होला सरकारलाई। अवश्य पनि हरेक नेपाली जनताले एउटा गर्ने आँट गर्नुभएको छ। त्यसले गर्दा सरकारले बाटो देखाइदिनु भयो भने अवश्य पनि उहाँ सबैजना मिलेर काम गर्न सक्नुहुन्छ र हरेक घरमा एउटा खाना बस्नको व्यवस्था मिल्नेछ। हजुर, जस्तो आज हजुरको जोडी पनि देख्न पाएनौँ हामीले। अस्ति पनि जोडी नलिआउनु भएको थियो। जोडीको हाम्रो पूजा दिजुलाई नलिआउनु भएको छ आज पनि। अस्ति सधैँ लिएर आउँछु भनेर बाचा गर्नुभएको थियो तपाईँले। क्षेत्रमा चाहिँ जोडी हो र बाहिर त आफ्नो पर्सनल लाइफ हुन्छ, आफ्नो एउटा तरिका हुन्छ बस्ने बाँच्ने होइन। हजुर, अवश्य अब कुनै चलचित्रको काम पऱ्यो भने होइन कुनै क्षेत्रमा जानु पऱ्यो भने त्यतिखेर चाहिँ हामी सँगै हुन्छौँ। हुन्छ, हस्, हजुरले महत्त्वपूर्ण समय दिएर आइदिनु भयो। थ्याङ्क यू सो मच। धेरै धेरै धन्यवाद।